के भन्छ यस्तो बेलामा खै माता जाने बेला आजलाई कुट्दैछ दाजुले नमस्ते एन्ड वेलकम ब्याक टु YKS ब्लग अर्को एउटा ब्लग लिएर आइसक्यो हिजो मैले भने जस्तै आजको ब्लगमा चाहिँ सन्दीपाहरू आउँदैछ भोलि उनीहरूको फ्ल्याट छिर्केको लागि त्यही भएर यहाँ चाहिँ पुरै नन्द भाउजू मिलेर खाना बनाउने तयारी गर्दैछन् उनीहरू आइपुगेन अब यसो प्रिपेयर गर्दै गरौँ ताकि भरेर हल्का फुल्का टाइम होस् बसेर गफसफ गर्नलाई भनेर हामी चाहिँ अब अहिले स्टार्टिङको लागि चाहिँ सो पापडहरू यहाँ बनाउँदैछु मासुहरू म्यारिनेट गरेर राखिसकेको छ सागहरू छ अनि त्यसपछि बाँकी के बन्छ अब खाँदाखेरि देखिहालिन्छ प्लान गरेको छैन सैनाको डिपार्टमेन्ट चाहिँ यहाँ अहिले पापड डिपार्टमेन्टमा छ साथै यहाँ बुढीले साग डिपार्टमेन्ट सम्हालिसकेको छ अझै इन्डक्सन पनि जोड्दैछौँ ताकि अब यो रोस्टले चाहिँ धेरै नै समय खाने भयो अनि दिउँसोदेखि बनाएर फेरि चिसो हुन्छ नि त अनि त्यही भएर चाहिँ अब हामी यहाँनिर टक्क लगाएर यता रोस्ट पाक्दैको छ फर अनि त्यहाँ टक्कसँग पनि पकाउँदै गयौँ छिटो काम सकाएदेखि बस्न पाइन्छ भनेर हो भर्खर यति भ्याएछ यति यति बाँकी छ यता अचार पाक्छ हाम्रो त्यहाँनिर अब आलु के बनाउनु होला ल ठिक छ हामी बनाउँदैछौँ खासै भने म त अघि धेरै भिडियोमा त खिचेर बसेर चाहिँ केही गरेको होइन पाएको रहेछ ए ल ड्याबिन नचलाऊ नचलाऊ हाम्रो फर्स्ट बाइट चाहिँ ड्याबिनले चाख्नु भएको छ कस्तो भएको छ ड्याबिन मिठो छ पाकेको छ मासु ड्याबिनले चाख्दैछ हाम्रो पाक्यो कि पाकेन मिठो छ कि छैन भनेर है काम गर्दा गर्दै यसो फोनमा गफ निन्जा टेक्निक 3 hours later. It's a fast job. नमस्ते आज बल्ल हिजो फर्स्ट टाइम भन्ने हाले अरे आज है हिजो उसले चाहिँ सिकाएर हो कि के होइन त आज त्यति भन्नुहुन्थ्यो हिजोबाट चाहिँ आज आज भनेर भयो भिडियो कहाँ भिडियोमा सिकायो होला नि त्यो Oi. Clap, clap, clap.
सैनालाई चाहिँ पिटे पिटे गर्छ कि अनि सैनालाई चाहिँ पिर्छ आजी आयो भने आजी पनि पिर्छ नाइरे आजी राजे नपिट्ने अरे उसलाई निलाई चाहिँ पिटे पिटे गर्छ को आजी कुन चाहिँ हो आजी बोल्नले बोल्न चाहिँ लागिस त्यही हेर अनि के भनेर फेरि भन्देऊ न आजी आजी खै आजी बोल्ल अनि निनी पनि भन को को निनी बोल्ल आज भन्यो सही न निनी भन न अनि उ पहिले भनेदिने के त बोल्ल हिजोबाट सही न निनी निनी दुईटा नयाँ वर्ड सिके आज त्यस्तो भेदभाव त गर्नुहुन्न नि त्यही भएर कसैलाई लागि हाम्रो के भन्छ यस्तो बेलामा खै माथा ल अब सेफ जोन नि हजुर ल काट तिमीले ल के काटेर बाँड्दै जाने क्ल्याप गर ल ताली बजाऊ ताली बजाऊ पहिले सबै काट्ने हामी राम्रोसँग जान पाऊँ भन्दै खाउने एकअर्कामा फुपू र सान्दिपा चाहिँ भोलि युके जाँदै हुनुहुन्छ कस्तो हिगी गएको मलाई सिङ्गै खाइदियो भने चाहिँ मम्मी झ्याममा भालुकुर ए मेरो फाली भयो ल थ्याङ्क यू दल्दैन मुखमै आज के खाइसक्दैन भने दल्यो भने बिचरा ऊ चाहिँ अघिदेखि कुरा दिइसक्यो अरे हामी खानु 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 खान
सबैलाई थोथोर हाल्यो न नत्र त्यो राखेर के काम भोलि फाल्ने मात्र हो नि रङ अझै पऱ्यो ड्याबिङ यता होइन उता आजीलाई देऊ गिफ्ट आजीलाई सैनाको तर्फबाट ल आजीलाई आजीलाई देऊ भने त यता मम्मीलाई भित्र ड्याबिनले के गिफ्ट दियो त ड्याबिन त्यहाँ दिएर आयो पुस्तकालय पछि ल के दिएर आएँ मैले खानेकुरा त होइन अझै गिफ्ट आइपुगेँ खिच्नै भएन यो चाहिँ योगेशको तर्फबाट अरे बात त सही है One eternity later. तेरो अहिले रातिको हाम्रो कति बजे एक बजा लाग्यो पाउने एक घन्टा लाग्यो हामी चाहिँ यहाँ उनो खेलेर बसिरहेछौँ हाम्रो बुढीलाई त जाडो भएर बाख्रा लगाएर आयो ल nurse by day doctor by night sahi fizy retired doctors retired am jai aba pahila pahila sandip aunda khere hamle double khelai thye last 2 barsha agadi yo pali jai uno sikecha uno khelai chu aba bholi sandip aunda yoge gai halcha tei bhera euta sub memory ko lagi nena pani didi baini ka sabai jana aba hami game khelchau hami jai game khelchau aba baki vlog bholi continue garnu la Narantan visit. आज चाहिँ मङ्सिर 8 गते बिहाको लगन यही एक दिन भएर यहाँ टन्नै जोडीहरू छन् छ्याप छ्याप त्यो कता कता छ अघि नै टन्नै देखाएको थियो अब हामीले पूजा गरिसक्यौँ अब एकछिन फोटोसुट गरेर अनि निस्किने भित्र केही खिच्नै पाइन्न है उयो भाइले योगेशले के अरे खिचेको पनि पण्डितले पुलिस बोलाएर डिलिट गर्दैन फोटोसुट यहाँ चाहिँ मलाई खासै राम्रो आउँदैन सैनाले खिच्छ राम्रो फोटो जाऊ तिमी पनि बस न स्माइल ल यहाँ बिहा आउँदैछ कसको बिहा हो YKS-को ब्लगमा आयो अनि जिरा हाल्यो तर
उसलाई मैले भन्थेँ नि ऊ मतलब छैन मेरो इच्छा जन्मायो त बोले ना नेक्स्ट टाइम अब सन्दीपा नेपाल आउनुभन्दा अगाडि के खाएर गएको थियो भने याद पहिला हेरिराखौँ है नेक्स्ट टाइम आउँदा कस्तो अलिक ज्याकेट यत्रो लगाएको छ नेक्स्ट टाइम आउँदा सिङ्गल आउने कि डबल आउने भने पनि थाहा है ल टेका त ड्याबिन तिम्रो वेट कति पुग्यो हेरौँ अब त यहाँ टेका ल 11.2 पुगेछ ड्याबिन तिमी आज 11.2 रहेछ खानै खाँदैन अनि कहाँ मोटाउँछ धेरै है हेर 11.2 तिम्रो वेट हो त्यो निस्किने टाइम हुन लाग्यो अब हाम्रो किन डेभिड हामी अब घरबाट निस्किएर सन्दीपालाई पुऱ्याउने एयरपोर्ट जाँदैछ अनि उता सन्दीपा उता नानु फुपूहरू चाहिँ अर्को गाडीमा हुनुहुन्छ हामी चाहिँ यो गाडीमा जाँदैछौँ एक ठाउँमा अटेन है एक ठाउँमा अटेन दुइटा गाडीमा जानु पऱ्यो सामान मान्छे गर्दाखेरि त्यही भएर सन्दीपा खाने गाडी गयो हामी चाहिँ यता पशुपतिमा झर्नुपर्ने भएर हामी चाहिँ यसमा बसेको सामान लिएर छोराले लिएर जान्छ छोराले बाबुले अनि यहाँ बाबु नानी पछाडि छ आइपुग्यो योसम्म लगेर जाँदैछौँ उनीहरू त अगाडि नै आइसक्यो हामी जाममा हल्का ढिलो भयो क्या अनि यहाँ लगेज जोख्यो तिमीले यता नि जोख्ने भयो उता छ लगेज जोख्ने ऊ यतातिर छ अब एयरपोर्ट आएर हामीले अलिअलि फोटोसोटो खिच्ने थियो खिचिहाल्यो अब काम त केही छैन है एकछिन फोटोसोटो अझै खिचिन्छ होला अनि यहाँ छ हार्ड पार्क दिँदैको जाने बेला आजीलाई कुट्दैछ डाबिनले आजीलाई कुट्यो आजी भए त
हामी चाहिँ यसो फोटो आदान प्रदान गर्दैछौँ कामै खिचेको थियो अब लाइन खासै धेरै छैन आजलाई अहिले यति नै आजलाई लाइन आजीले बाई गर आजी भन्छ ड्यारिनले के अरे बजरङ्गी भाइजान मास्टर आजी भन न बाई गर आजलाई बाई गर चाइना इस्टर्न एयरलाइन्सको लागि अघि 9:01 बुकिङ जानु हुने यात्री महानुभावहरू गेट नम्बर 6 विमानतर्फ प्रस्थान गर्नुहोला सन्दीपालाई र फुपूलाई बिदाई गरेर हामी पनि एयरपोर्टबाट निस्किँदैछौँ यहाँबाट चाहिँ योगेश पनि उता बालकुमारी जाने अरे अनि तिमी र म घर फर्किने मम्मीलाई लिएर तिमीलाई त धेरै नरमाइलो लाग्यो है अब हेर्दा हेर्दै आउने दिन आउँछ कि बिस्तारै आउँदा लिन आउँदाखेरि कम त मजा आउँदैन फेरि अहिलेसम्म त बोर्डिङै गरिदियो होला माथि 6 बजे घर उनी हो भने त हामी घर पुगिसक्छ त्यतिखेर हेरौँला चिजहरू कस्तो रमाइलो मेमोरेबल हुन्छ डिलिट गर्न पनि मन लाग्दैन है स्पेस खाइदिइरहेको हुन्छ नि त अनि हालिदिएपछि युट्युबमा भइहाल्छ अनि डिलिट गरिदिन्छ साथीहरू हामी चाहिँ एयरपोर्टमा पुऱ्याएर नि घर फर्किसक्यौँ अब फेरि त्यही हो खानै पऱ्यो चिया बनाउँदैछ छैन अनि डाबिन पनि भोक लागेर केरा खाँदैछ बिहान भात नखाएको उसलाई एयरपोर्टमा पुरा भोक लागेर बिस्कुट खाँदै थियो अनि बुढीले लुगा फेरिसक्यो मै मात्र होला एकजना लुगा फेर्नु भएको अनि मेरो निधारमा के हो जस्तो लाग्छ भने चाहिँ अघि मम्मी छैन पशुपति जानुभएको थियो त्यहाँ गएर टिका ल्याइदिनु भएको थियो त्यो टिका लगाएको अब आजको लागि ब्लग यति नै थियो अब सी यु इन नेक्स्ट ब्लग बुढी ल कस्तो लाग्यो तिमीलाई आजको ब्लग ल बुढी एकदम रोयो थियो आज अब हेर्छ कि हेर्दैन बुढीले यो ब्लगमा थाहा छैन ल जे पनि अब राम्रोसँग पुग्छ त्यही त हो नि अब नर्मल हुँदै जान्छ बिस्तारै अनि छुट्टिने बेला गाह्रो त भइहाल्छ आजको लागि चाहिँ यही अब सन्दीपालाई युके पुराको होला ब्लग थियो बिस्तारै अरू अरू ब्लगहरू पनि आउँदै गर्छ मैले धेरै चिजहरू प्लान गरिरहेको छु सानो नेपालमा हुन्जेल बल बल ब्लगहरू बनाएर हाल्छु भन्ने मेरो प्लानिङ छ तर टाइम म्यानेज भइरहेको छैन यसो खाएको मुखमा छुगा पनि गर्नु पऱ्यो कि साइनासँग अब आउने दिनहरूमा त्यही ब्लग आउँछ होला है त सी यु नेक्स्ट ब्लग यो चाहिँ
माथि राति 6:30 बजे पौने 7 भइसक्यो यहाँका साँडो पिलिक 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 देखेको प्लेन छ यही हो जाँदैछ त्यति राम्रो आएन राति भएर त्यही पनि प्लेन एक राउन्ड त हान्थ्यो के अरे त उतै उतै गयो क्या बुढी र दाबिन पनि आइपुगेको थियो हेर्नलाई तर अफसोस त्यति राम्रोसँग क्लियर देखेन तर हामीले देखिरहेको छौँ यतैबाट गइरहेको छ भनेर बाई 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 गर्दैन यहाँबाट बाई